शुद्ध सम्बन्ध चाहिँ हृदयबाट आउनु पर्यो, कुनै खोट बिना आउनु पर्यो। उसको इच्छाले बाध्यतामा पनि होइन, कसैको करकापमा पनि होइन, तर हृदयबाट यही कुरा आउनु पर्यो। तपाईँले ए भन्नुहुन्छ भने म पनि ए भन्छु, तपाईँले बी भन्नुहुन्छ भने म पनि बी भन्छु। एकजना फेमस इन्फ्लुएन्सरले भन्नुभएको, आजसम्म मान्छे मर्दाखेरि काश मैले अझै नै पैसा कमाएको भए हुन्थेँ भनेर पछुतो गरेर मरेको छैन अरे आजसम्म। मृत्युको समयमा मानिसले मेरो जमिन देखा, मेरो सुन चाँदी, मेरो पैसा देखा केही भन्दैन अरे मर्ने बेला नि। अन्तमा जसलाई उनीहरूले धेरै माया गर्छ नि, उनीहरूको स्नेह वास्ता र अनुहार हेर्न चाहन्छन्। एक नम्बर हामी जानेछौँ, रिलेसनसिप इज पार्टनरसिप नट ब्याटल ग्राउन्ड। सम्बन्ध साझेदारी हो, सम्बन्ध वास्तवमा रणभूमि होइन। कसले तपाईँलाई यता तान्नु खोज्छ, फेरि उसले तपाईँलाई यता तान्नु खोज्छ, माइन्डमा सम्बन्धमा युद्ध भइरहेको छ, त्यसको मतलब त्यो सम्बन्ध नै होइन। त्यही कारण एमोस तिनको तिनले भन्छ कि दुईजना आपसमा सहमत नभए सँगसँगै हिँड्न सक्छ र रियल सम्बन्धलाई अगाडि लानु छ भने नि एकजनाले ए भन्दाखेरि अर्कोले पनि ए भन्नु पर्यो, तर एकजनाले ए भन्दाखेरि अर्कोले होइन डी भन्यो भने त्यो सम्बन्ध अगाडि जान सक्दैन। तर समस्या के छ भने अहिले जबरजस्तीको सम्बन्ध बढिरहेको छ। जुन सम्बन्धमा धम्की हुन्छ, जुन सम्बन्धमा लोभ देखाउँछ, जुन सम्बन्धमा डर देखाउँछ र जुन सम्बन्धमा बाध्यता देखाउँछ नि, त्यो वास्तवमा सम्बन्ध होइन। किनभने शुद्ध सम्बन्ध चाहिँ हृदयबाट आउनु पर्यो, कुनै खोट बिना आउनु पर्यो, र उसको इच्छाले बाध्यतामा पनि होइन, कसैको करकापमा पनि होइन, तर हृदयबाट यही कुरा आउनु पर्यो। तपाईँले ए भन्नुहुन्छ भने म पनि ए भन्छु, तपाईँले बी भन्नुहुन्छ भने म पनि बी भन्छु। त्यसको बेस्ट एक्जाम्पल छ रुथ। रुथको सासु आमाले दुईजना बुहारीहरूलाई जो चाहिँ विधवा भएको थिइन् उनीहरूलाई अनुमति दिएको छ, जाओ आफ्नो देश फर्क, बिहा गर, नयाँ घर सुरु गर। तर रुथले के भन्छिन् भने, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु, तपाईँ जहाँ मर्नुहुन्छ त्यहाँ मर्नेछु, जहाँ गाडिनुहुन्छ म त्यहाँ गाडिनेछु, तपाईँको मानिस मेरो मानिस, तपाईँको परमेश्वर मेरो परमेश्वर। तर मजाले त्यहाँ निहाल्नुहोस्, त्यो सम्बन्धमा नुअमीले आफ्नो बुहारीलाई कर लगाएको छैन, डर देखाएको छैन, लोभ पनि देखाएको छैन, बाध्यतामा पनि पारेको छैन, फकाएको पनि छैन। तर रुथको सो इच्छाबाट उहाँले भनिरहेको छ आफ्नो सासु आमालाई, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु। अनि यो चाहिँ प्योर सम्बन्ध। मैले सुनेको अमेरिकामा भएको घटना हो, हाम्रो क्रिस्चियन नेपाली दाजुभाइ दिदीबहिनी अमेरिकन चर्चमा जाँदो रहेछ, तर उनीहरूले पास्टरको गुनासो चाहिँ अमेरिकन ब्रदर्सहरूलाई सुनाउँदो रहेछ। अनि उनीहरूको टिप्पणी यसरी आयो, तिमीहरू सहमत छैन भने किन जान्छौ, गन गन गर्छौ, यो राम्रो छैन भन्छ, फेरि त्यहीँ गइरहेछौ, यसरी जिन्दगी राम्रो हुँदैन। त्यही कारणले गर्दाखेरि आज धेरै सम्बन्धमा उनीहरू मौलाको छैन, तर उनीहरूको लागि सम्बन्ध एउटा रणभूमि जस्तो लाग्छ। मनको युद्ध, भावनाको युद्ध, विचारको युद्ध। मलाई एउटा कुरा थाहा भयो, परमेश्वरले हामीलाई सैतानको शक्तिमाथि अधिकार दिनुभएको छ, संसारमाथि अधिकार दिएको छ, तर मान्छेको इच्छामा दिएको छैन। यदि मान्छेको इच्छामा दबाब दिएर सम्बन्ध हामी गर्छौँ, मान्छेलाई डर देखाएर सम्बन्धमा राख्छौँ, मान्छेलाई हामी करमा पारेर ओर लोभ देखाउँछौँ भने, फकाउँछौँ भने, त्यो सम्बन्ध होइन, अन्तमा त्यो ब्याटल ग्राउन्ड हुन जान्छ। जहिले कतिजना तपाईँले विवाह गर्नु चाहनुहुन्छ नि, जस्तो तस्तोलाई म आफ्नो बनाउँछु, हुँदैन। किनभने विवाहमा शान्ति चाहिन्छ मौलाउनुको लागि। यदि शान्ति नै छैन भने त्यो विवाह रणभूमि हुन्छ। अनि एकचोटि जब विवाह रणभूमि हुन्छ नि, युद्धको मैदान गाह्रो हुन्छ तपाईँलाई जिउनको निम्ति। किन पति पत्नीमा छोडपत्र भएको युद्धको मैदान भयो त्यो सम्बन्ध? वास्तवमा सम्बन्ध चाहिँ युद्धको मैदान होइन, सम्बन्ध चाहिँ वास्तवमा साझेदारी हो। अब तपाईँलाई भन्छु साझेदारी भने के हो। तपाईँले अन्डा ल्याउनुहोस्, उसले चिनी ल्याउँछ, उसले मैदा ल्याउँछ, म केक बनाउँछु, उसले किसमिस ल्याउँछ, उसले भाँडा ल्याउँछ,
पाँचजना मिलेर नै केही न केही ल्यायो र केक बनायो र हामी सबै बाँडेर खायौँ, यसलाई चाहिँ साझेदारी भन्छ। त्यही कारणले गर्दाखेरि ख्रिस्टको मण्डली चाहिँ साझेदारीले चल्छ, ख्रिस्टको शरीर साझेदारीले चल्छ। यहाँ जातित्वको, विचारको, ओर यहाँ पैसाको या सोसियल स्टेटसको यहाँ केही कुराको भेदभाव हुँदैन, यहाँ एउटै कुरा हुन्छ, हामी ख्रिस्टको परिवार हो। यौना 4:34 भन्छ, यीशुले तिनलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार म गर्छु र उहाँको काम पुरा गर्न नै मेरो भोजन हो। पिता र पुत्रमा यस्तो गहिरो सम्बन्ध किन थाहा छ? किनभने पुत्रले पिताको भिजनलाई 100% सपोर्ट गरेको छ। हेर्नुहोस् त यहाँ, उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। प्रभु यीशुले न धनको शान गर्नुभयो, न स्वर्गीयमा यस्तो छ भने शान गर्नुभयो, न मेरो शक्ति यस्तो थियो भने शान गर्नुभयो। उहाँले एउटै कुरामा गर्व गर्नुहुन्छ, पिताको इच्छा। अनि यौना 17:4 प्रभु यीशुले प्रार्थना गर्दा यसरी भन्नुभएको छ, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। यीशु ख्रीष्ट र पिताको सम्बन्ध किन गहिरो? पिताले क भन्दा यीशुले पनि क भन्नुभएको छ, पिताले ए भन्दा यीशुले पनि ए भन्नुभएको छ। अनि पिता र यीशुको सम्बन्ध चाहिँ नि रियल सम्बन्ध थियो, त्यो रणभूमि थिएन। जिन्दगीमा सबैभन्दा धेरै धनी हुनु छ भने नि सम्बन्धको धनी भन्नुहोस्, किनभने भौतिक कुराले जिन्दगी सजिलो हुन्छ। जस्तो तपाईँलाई हिँडेर यहाँदेखि पोखरा जानु गाह्रो हुन्छ, गाडीले फ्लाइटले तपाईँलाई सजिलो पारिदिन्छ पोखरा पुग्नको लागि, तर जिन्दगीमा खुसी चाहिँ नि रियल सम्बन्ध ल्याउँछ। 2 रिलेसनसिप इज सेम माइन्ड सेम थट सेम फिलिङ। सम्बन्धमा जिउनु चाहिँ नि एउटै मनको हुनु हो, एउटै कुरा गर्नु हो र भावना पनि एउटै। कन साइन्समा 3 कुरा एकदम इम्पोर्टेन्ट छ, भावना, सोच र बोली। जब तपाईँको भावना, सोच र बोली हराएर जान्छ नि, त्यसको मतलब डक्टरले तपाईँलाई डेड भन्छ। मृतक शरीरमा भावना हुँदैन, सोच हुँदैन, उसले सोच्न सक्दैन र मरेको शरीरले बोल्नु सक्दैन, द्याट्स इट। अनि यो चाहिँ कन साइन्स हो। अनि सेम कन साइन्स हुने एउटै मन, एउटै भाषा, एउटै भावना हुनुको लागि चाहिँ त्यसलाई चाहिँ रिलेसनसिप भन्छ कि। धेरै साल अगाडि जब विवाहको विषयमा म धेरै कन्फ्युज थिएँ, यो हुँदैन त्यो हुँदैन, त्यति बेला एकजनाले मलाई भन्नुभएको, वाट इज इम्पोर्टेन्ट टु यु, इफ द्याट इज नट इम्पोर्टेन्ट टु युर वाइफ, हाउ युर म्यारेज विल गो इन पिस भन्नुभयो। जुन कुरा तिम्रो लागि महत्त्वपूर्ण छ, तिम्रो पत्नीको लागि त्यो महत्त्वपूर्णै छैन भने तिम्रो विवाह कसरी अगाडि जान्छ? अनि मलाई प्रेरित 4:32 मनपर्छ, यहाँ भन्छ, विश्वास गर्नेहरू सबै एक हृदय र एक आत्माको भएको थिए। सबै भनेको छ, कोही कोही होइन, सबै एक हृदय र एक आत्माको। म त देखिरहेको छु सारा संसारमा परमेश्वरको राज्य आएको। परमेश्वरको राज्य भने चाहिँ परमेश्वरको सरकार आएको। अब सम्बन्ध मान्छेले करमा, लोभमा, डरमा राख्दैन, स्वेच्छाले राख्छ। अनि जसरी प्रेरितको जमानामा एक मनको र एक आत्माको भएको थियो नि, एक्ज्याक्टली त्यस्तै हुनेछ। अनि त्यसको अभियान संसारमा चलिसकेको छ, हाउस चर्चद्वारा, चेलापनद्वारा। अब क्रिस्चियन बनाउने अभियान बन्द हुन्छन् आस्ते आस्ते, सबले चेलापन आएको हुन्छन्। अनि सबैमा पवित्र आत्माको फलको अभियानमा जानेछ, अनि रियल सम्बन्धमा आउनेछ। प्रेरित 4:34-35 भन्छ, तिनीहरू मध्ये कसैलाई कोही कुराको खाँचो पर्थेन अरे, किनकि जतिजना जग्गा जमिनका घरका मालिक थिए तिनीहरूले सबै बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितको चरणमा राखिदिन्थे। अनि जसलाई जे कुराको खाँचो थियो त्यो हरेकलाई प्रेरितहरूले माडिदिन्थे। यसलाई चाहिँ कमनवेल्थ भन्छ। जब तपाईँ यीशु जस्तो बन्दै जानुहुन्छ नि, तपाईँ कमनवेल्थमा आउनुहुन्छ। म आज पनि डिक्लेयर गर्दछु, जब परमेश्वरले मलाई भन्नुहुन्छ तेरो दिन संसारमा सक्यो, मेरो जति पनि सम्पत्तिहरू छ नि, परमप्रभुलाई सोध्छु म कसलाई दिउँ, म बाँडेर जान्छु, किनभने यो मेरो होइन, अब्बाको। देशमा गरिबीको समस्या होइन कि, देशमा स्वार्थीपनको समस्या छ। जति मान्छे स्वार्थी हुँदै जान्छ नि, त्यति नै गरिबी बढ्दै जान्छ। अनि जब रियल जागृति आउँछ नि, उनीहरूलाई धनको लोभ लाग्दैन, उनीहरूलाई सबैभन्दा बढी मायाको लोभ लाग्छ र परमेश्वरको सम्बन्धको लोभ लाग्छ। कसरी थाहा हुन्छ तपाईँ आत्मिकी बन्नुभयो भनेर नि? जति तपाईँ आत्मिकी बन्दै जानुहोस् त, गिभिङमा तपाईँको हात खोल्दै जान्छ। जति तपाईँ संसारिक बन्नुहोस् त, तपाईँ लोभी बन्दै जानुहुन्छ प्रिया। अनि मैले आजसम्म आत्मिकी मान्छे नि, जसले प्रभु यीशुलाई माया गरेको छ, लोभी मैले देखेको छुइनँ, घोटाला उनीहरूले गरेको छैन।
अनि प्रेरितको पुस्तकमा यही थियो। अब तपाईँ भन्नुहुन्छ निको पार्ने, भूत खेदाउने, मरेको मान्छेलाई जीवित पार्ने, त्यो त यशुको समयमा पनि थियो। तर जब प्रेरितको पुस्तकमा जब पवित्र आत्मा आयो नि, यो एक मनको एक हृदयको भएको छ, र उनीहरूले धनी धनी मान्छेहरूले जमिन बेचेर सबै पैसा प्रेरितको चरणमा राखेको छ, अनि प्रेरितहरूले फेरि आफ्नो ब्याङ्कमा हालेको छैन, बाँडिदिएको छ, खाँचो परेकोलाई बाँडिदिएको छ। त्यो चाहिँ हो हेभन अन अर्थ। धर्मले चाहिँ स्वर्गीय जानुको लागि कुरा गर्छन्, तर स्वर्गीयको राज्यले चाहिँ के गर्छ भने स्वर्गीयको जस्तो कल्चर छ नि, संस्कृति यहीँ ल्याउनु खोजिरहेछ। त्यो चाहिँ हामी प्रेरितको पुस्तकमा पाउँछौँ। पहिलो कोरिन्थी 1:10 हामी पाउँछौँ, अब भाइ हो हाम्रो प्रभु येशु ख्रीष्टको नाममा म तिमीलाई आग्रह गर्छु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ। सहमत हौ भने के हो? ए भन्यो भने ए भनौँ, बाटो भएर बी नभनौँ भनेको। तिमीहरूको माझमा केही फुट नहोस्, तिमीहरू एकै मनको एकै विचारका हौ। यदि हामी संसारलाई परिवर्तन गर्न चाहन्छौँ भने नि म आग्रह गर्छु तपाईँहरूलाई पनि, हामी एउटै मन र एउटै विचारको हुनुपर्छ। हामीले हाउस चर्च भने नि हामी हाउस चर्च हुनु पर्यो, हामी चेला चेला गर्नु पर्यो, हामी पवित्र आत्माको फल पवित्र आत्माको फल, हामी फेरि उत्पादन गर्ने उत्पत्ति 1:28 अनुसार हामी उत्पादन गर्ने हुनु पर्यो, अनि हामी सम्बन्ध पिता पुत्र पवित्र आत्माको जस्तो राखौँ भने त्यही कुरा हुनु पर्यो, त मात्र हामी हुन सक्छौँ, नहुन सक्दैन। पहिलो कोरिन्थी 1:11 भन्छ, किनकि मेरो भाइ हो तिमीहरूमा झगडा छ भनेर यो त मेरो क्लोएका परिवारले मलाई खबर दिएको थियो अरे। झगडा जहाँ हुन्छ नि त्यो सम्बन्ध चाहिँ ब्याटल ग्राउन्ड रणभूमि। दुई प्रकारको झगडा हुन्छ, एउटा चाहिँ कराएर चिच्याएर झगडा गर्छ, एउटा चाहिँ घुसघुसे झगडा हुन्छ। त्यो घुसघुसे झगडालाई चाहिँ कोल्ड वार भनिन्छ। फिलिपी 2:2 भन्छ, तिमीहरू एकै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। हाम्रो सम्बन्ध कस्तो हुनु पर्यो? हाम्रो सम्बन्ध वास्तवमा पौलले भनेको चाहिँ पिता पुत्र पवित्र आत्मा जस्तो। तपाईँले पिता पुत्र पवित्र आत्मामा गोलमाल कहिले भेटाउनुहुन्न? कोल्ड वार भेटाउनुहुन्न? युद्ध भेटाउनुहुन्न? यस्तो गहिराईमा उनीहरू मिल्छ नि। प्रभु येशूको विरोधमा कति मान्छेले बोलेको छ, पिताले उनीहरूको कुरा सुनेर येशूसँग कटअप गरेको छैन, तर मान्छे चाहिँ यसो राम्रै मान्छेको विषय नराम्रो सुन्यो भने त्यो सम्बन्ध काट्नु खोजिहाल्छ, किनभने हाम्रो लक्ष्य चाहिँ मान्छेको जस्तो सम्बन्ध गर्नु खोज्छ कि। याद गर्नुहोस् प्रिय, मान्छेको जस्तो सम्बन्ध नराखौँ हामी, हाम्रो सम्बन्धको लक्ष्य चाहिँ पिता पुत्र पवित्र आत्माको जस्तो हुनुपर्छ। त मात्र तपाईँको विवाह, हाम्रो आइजिएम परिवार जस्तो स्वर्गीयमा छ त्यस्तै हुन्छ। 3 सुन्नुहोस्, रियल रिलेसनसिप इज नेभर डिस्ट्रोइड बाई सफरिङ ओर ब्याड सर्कमस्टेन्सेस। मत्ती 26:38 हामी पाउँछौँ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ। अनि मत्ती 26:39 हामी पाउँछौँ, अनि उहाँले अलिक अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, मेरो पिता हुनु सक्छ भने कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। जुन लुका 22:42-44 तपाईँले पाउनुहुन्छ, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। तब स्वर्गीयबाट एउटा दूत उहाँलाई बल दिन आउनुभएको छ। यस्तो दुःख थियो नि येशूलाई कि स्वर्गीयबाट स्वर्गदूत आउनु पर्यो। अनि त्यति बेला अझै तल पढ्नुहोस् त, यहाँ पाउनुहुन्छ, उहाँको पसिना रगतका ठुलो ठुलो थोपा जस्तै जमिनमा खसिरहेको थियो भन्छ। संसारको सबै पाप, संसारको सबै श्राप, त्यति बेला पनि प्रभु येशूले नि उसको दुईटै इच्छा थियो, हुनसक्छ भने कचरा हटाइदिनुहोस्, तर फेरि उहाँ आफैले सो इच्छाले भन्दै हुनुहुन्छ, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। उहाँले कहिले गनगन गर्नु भएन कि यिनीहरूको ठेगा लिएको थियो र यो पापीहरूको म पाप उठाउन, मैले के पाप गरेको थियो र नराम्रो यो यस्तो दण्ड भोग्न, यस्तो डरलाग्दो त्यो पीडा थियो नि कि पसिनाको थोपा त रगतको थोपा जस्तै झरेको थियो भन्छ नि। तर पनि प्रभु येशूले भन्नुहुन्छ तपाईँको इच्छा पुरा होस्। पिता पुत्र पवित्र आत्माको सम्बन्ध बाहेक नि अरू सम्बन्ध त म कता कता बिजनेस हो कि जस्तो लाग्छ, प्रफिट छैन भने निकाल्दै। तर अर्को कुरा सम्बन्धमा चाहिँ नि
लस एन्ड प्रफिट हुँदैन कि यदि बिजनेसको हिसाबमा हेर्नुभयो भने प्रभु येशूलाई यहाँ लस भइरहेको छ. संसारको श्राप, संसारको दुःख उहाँले निवेदन चलाइरहेको छ. हुनसक्छ भने यो कचौरा मबाट हटाओ, तर पनि उहाँले आफूलाई सरेन्डर गर्नुभएको छ. मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर. त्यही कारणले गर्दाखेरि साँचो सम्बन्ध दुःखले पनि बिछोड्नु सक्दैन, साँचो सम्बन्ध सुखले पनि बिछाउन सक्दैन. जो येशूको चेला हो, जसले येशूको जुवा बोकेको छ, जसमा पवित्र आत्माको फल छ, ऊ गरिबीमा त्यस्तै हुन्छ, धनी भयो भने त्यस्तै हुन्छ. कुनै परिवर्तन हुँदैन उसमा, इगो हुँदैन, अहङ्कार हुँदैन उसमा, शान केही पनि हुँदैन. ऊ डाउन टु अर्थ हुन्छ. अनि म तपाईँलाई आज एउटा कुरा भन्छु, तपाईँको सम्बन्ध त्यो व्यक्तिसँग कति डह्रो छ नि, तपाईँ दुःखमा पर्दा मात्रै थाहा गर्नुहुन्छ. यसैले सम्बन्धमा नि दुःख आउनै पर्छ, सम्बन्धमा च्यालेन्जेस आउनै पर्छ, सम्बन्धमा इम्तिहान आउनै पर्छ. सानोमा एउटा फ्रेज सुनेको थियो मैले हिन्दीमा, दोस्ती इम्तिहान लेतिए. यो सम्बन्धमा नि एक्जामिनेसन आउँछ. एकजना पतिले भन्नुभएको आफ्नो पत्नीको विषयमा, जब मेरो गोजीमा फुटी कौडी थिएन, यो केटीले मलाई सहयोग गरेको अरे, मेरो पत्नीले अरे, दुनियाँले मलाई छोड्यो, उसले मलाई छोडेन, अहिले मेरो गोजी भरेको छ र मेरो ब्याङ्क भरेको छ. त्यही कारणले गर्दा परमेश्वरदेखि नेक्स्ट अधिकार चाहिँ मेरो यो केटीकै छ अरे. अनि सम्बन्धको नि रियल कलर, रियली यो माया हो कि होइन नि, दुःख पर्दा मात्र थाहा हुन्छ, सुखमा थाहा हुँदैन. अनि यो दुःखको बेला नि प्रभु येशूले प्रमाणित गर्नुभयो, पिता मेरो सम्बन्ध तपाईँको लागि हो, मेरो इच्छा त हो यो कचौरा म पिउनु चाहदिनँ, तर पनि म तपाईँको इच्छामा म सरेन्डर गर्दछु. अनि यो सबै कुरा उहाँको अनुग्रहमा, जति हामी ख्रिस्टको जुवा बोकेर चेलापनमा अघि बढ्दै जान्छौँ, प्रार्थनाको सेवकाइ र वचनको सेवकाइमा, अनि जब हाम्रो लक्ष्य पवित्र आत्माको फल हुन्छ नि, यो कुरा तपाईँलाई अहिले गाह्रो लाग्ला, तर यो कुरा सम्भवमा परिवर्तन हुन्छ, असम्भव सम्भवमा परिवर्तन हुन्छ. कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मनेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ. यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन. खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोकै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन. र हाम्रो सिस्टम के छ भने, ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट यीशुमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो. कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो. मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो. अनि फिलिमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलिमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई, यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ. प्रेरितको जमानामा उनीहरू किन डह्रो हुन्थ्यो? विश्वासमा डह्रो, आत्मामा डह्रो, दिनुमा डह्रो, चरित्रमा डह्रो, किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे. अनि हामी पाउँछौँ फेरि 1 कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ. यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, अरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो. रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो. यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई वेलकम गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने चर्च इन द हाउस टोटली बिब्लिकल हो. यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ. यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु. यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु. एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ. र यो अभियानमा तपाईँ हामीसँग जोडिनु चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट वेलकम छ तपाईँलाई. स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस्, र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ.
Thank you so much. Chart number loyalty in relationship, just being good. Afadari ra ramro ma dherai farak cha. Ekjanale bhancha कति जना बेविचारमा फसेको छैन अरे किनभने मौकै नपाएर अरे अनि तपाईँलाई के लाग्छ परमेश्वरले तपाईँलाई बिना टेस्ट उहाँको सम्बन्धमा हाल्नुहुन्छ र त्यो परीक्षामा लान्छै लान्छ हामीले स्कुलको एक्जामिनेसन गरेको हामीले कलेजमा एक्जाम लेखेको जिन्दगीमा एक्जामिनेसन हामीले दिइरहेछौँ मान्छेको नियतलाई टेस्ट गर्नु छ भने वफादारी हो कि त्यसलाई पैसा दिनुहोस् त्यो पैसा पर्दाखेरि त्यो मान्छे इमान्दारी हुन्छ कि हुँदैन त्यो मान्छेको स्तर बढाइदिनुहोस् र त्यो मान्छेलाई नि केटीहरूको दलमा केटाहरूको दलमा हालिदिनुहोस् चान्स पारन त्यसले बेविचार गर्छै गर्दैन त्यति बेला थाहा हुन्छ उसको नियत रियल हो कि होइन कवि यसुको सम्बन्धमा त जाँच आयो भने कि हाम्रो सम्बन्धमा जाँच आउँदैन र धेरैचोटि हामी भन्छौँ म राम्रो छु पति तिनको छमा हामी पाउँछौँ हावाले जब फल देखे भन्छ नि खानालाई असल हेर्नलाई रहर लाग्दो देखे अरे हावाले त्यो फल देख्दा पनि राम्रै देख्यो सो एभ्री गुड थिङ इज नट फ्रम गड रिमेम्बर तर हावा इमान्दारी भएन वफादारी भएन ख्रिस्ट यीशुलाई पनि परमेश्वरको राज्य संसारमा ल्याउनुको लागि अफर दिएको थियो सैतानले मत्ती 4:8-10 हामी पाउँछौँ फेरि डियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो तपाईँले ढोकेर मलाई दण्डवाद गर्नुहोस् म सबै थोक तपाईँलाई दिनेछु सी सर्टकट ख्रिस्ट यीशु राज्यको लागि आएको म ती 4:17 पाउँछु त्यस बेलादेखि प्रचार गर्दै यीशुले भन्न लाग्नुभयो पश्चाताप गर किनभने स्वर्गीयको राज नजिक आएको छ सो यीशु ख्रिस्ट स्वर्गीयको राजको लागि आएको जस्तो स्वर्गीयमा सरकार छ त्यो सरकार यहाँ ल्याउनुको लागि आएको लुका 4:43 हामी पाउँछौँ तब उहाँले तिनीहरूलाई भन्नुभयो मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनु पर्छ किनकि म यसैको निम्ति पठाएको छु प्रभु यीशु स्वर्गीयको कल्चर स्वर्गीयको सरकार यहाँ ल्याउनुको लागि आउनु भएको फेरि लुका 9:2 पाउनुहुन्छ उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर परमेश्वरको सरकार प्रचार गर भन्नुभयो अनि यो उहाँको मेन उद्देश्य थियो परमेश्वरको राज्य र सरकार ल्याउन अनि डियाबलसले हेर्नुहोस् त अनि मत्ती 4:8-10 फ्रीमा दिँदैछ मलाई एकचोटि दण्डवत गर म तिमीलाई सबै राज्य दिनेछु तर यीशुले मान्नुभयो गुड अफरलाई मान्नु भएन दुईवटा अप्सन थियो सर्टकट कलबरी क्रुसमा झुन्डिनु पर्दैन काँडाको मुकुट लगाउनु पर्दैन कोखामा भाला रोपी माग्नु पर्दैन हात खुट्टामा काँटी पर्दैन मार पर्दैन गिल्ला पर्दैन बेजत पर्दैन म फ्रीमा दिनेछु सारा संसारको राज्य मलाई जस्ट ढोका त्यो गुड अफर थियो तर गुड अफरमा यीशु ख्रिस्टले यस भन्नु भएन यीशु ख्रिस्ट गुड होइन यीशु वफादारी भन्नुभयो अहिलेको जमानामा धेरै मान्छेहरू गुड छ वफादारी छैन कि यसैले अलिकति सम्झौँ त राम्रो छौँ कि हामी वफादारी छौँ कि हामी आर्थिकमा परमेश्वरप्रति राम्रो मात्रै छौँ कि वफादारी छौँ अनि यो संसार बिग्रेको राम्रो व्यक्तिले किन 50% राम्रो गरिदिन्छु 50% म नराम्रो गरिदिन्छु हामीलाई नि यो संसारमा वफादारी व्यक्ति चाहिएको छ लोयल अनि पिता पुत्र पवित्र आत्माको सम्बन्धमा नि गुड चल्दैन लोयल्टी चल्छ अनि एकजनाले भन्नुभएको यो लोयल्टी नि यति महँगो गिफ्ट अरे नि यो सस्तो मान्छेबाट हामी पाउँदैन अरे लोयल्टी भएको मान्छेलाई प्रार्थना गर भन्नु पर्दैन क्षमा दे भन्नु पर्दैन वफादार भएको व्यक्तिलाई परमेश्वरको हिस्सा दे भन्नु पर्दैन वफादार भएको व्यक्तिलाई परमेश्वरलाई समय दे भन्नु पर्दैन वफादार भएको व्यक्तिलाई पत्नीलाई माया गर पतिलाई आदर गर परमेश्वरको राज्यको प्रोटोकल माना भन्नु पर्दैन अनि वफादारको बेस्ट एक्जाम्पल को पिता पुत्र पवित्र आत्मालाई हेर्नुहोस् अरूलाई चाहिँ नलिनुहोस् आज यो कुरा मिसिङ छ र पैसाले साट्न खोजिरहेको छ र मान्छेले धोकामा धोका पाइरहेको छ 5 सबमिसन इन युनिट इन रिलेसनसिप मत्ती 3:13-15 हामी पाउँछौँ जब यीशु गलिलबाट यौनाका तिनीहरूद्वारा बप्तिस्मा लिन यर्दन नदीमा आउनुभयो तब यौनाले यसो भनेर उहाँलाई रोक्न खोजे बरु तपाईँले पो मलाई बप्तिस्मा दिनुपर्छ अनि प्रभु यीशुले के भन्नुभयो अहिलेलाई यस्तै हुन देऊ किनभने यसैले नै स्वर्गीयको धार्मिकता पुरा हुन्छ ख्रिस्ट यीशु पिताको छोरा भएर स्वर्गीयको वैभव छोडेर एउटा मान्छेको अगाडि निहुरिँदै भन्दैछ मलाई बप्तिस्मा दियो अनि यौनाले हिचकिचाउँदै भन्छ काम मैले तपाईँले पो बप्तिस्मा दिनुपर्छ आज धेरै मान्छेहरू नि झुक्नु तयार छैन कि मेरो जिन्दगीमा धेरै समस्या बाधा हुन्थ्यो कि एक दिन परमप्रभुले मलाई भन्नुभयो त म प्रति झुकेको चिज
तर मैले पठाएको मेरो छोराको अगाडि झुकेको छैनस् भनेको म तुरन्त गए आसाम अनि त्यहाँ मेरो आत्मिक बुवाको अगाडि झुकेँ। प्रभु यीशु त झुक्नुभयो भने त्यो अधीनता देखाउँछ कि हामी झुक्नु तयार छौँ कि हामी अहङ्कार बोकेर हिँड्ने। फिलिपी 2:5 हामी पाउँछौँ तिमीहरूमा यस्तो मन होस् जो यीशु ख्रीष्टमा पनि थियो। अनि 6 भन्छ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरामा पक्रिरहनु भएन। पितासँग बराबरीको त्यो हैसियत भएर पनि त्यो पक्रिनु भएन अरे। 7 भन्छ तर आफूलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु कहाँको महिमाले भरेको परमेश्वर सानो मान्छे भएर जन्मिनु भयो। यति होच्याउनु भन्छ कि मृत्यु समय होच्याउनु भयो उहाँले आफूलाई, अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। जो मान्छे अधीनतामा हुँदैन नि त्यो मान्छेले सक्दैन। यति सबमिसनमा रहनुहुन्छ प्रभु यीशु स्वर्गमा पृथ्वीमा पृथ्वी मुनि हुने हरेक प्राणीले यीशुको नाममा घुँडा टेके तापनि यीशुलाई सोधिएको छ मत्ती 24:36 कहिले आउनुहुन्छ। उहाँले भन्नुहुन्छ त्यस दिन त्यो घडीको विषयमा पिता बाहेक कसैले जान्दैन अरे। अहिले चाहिँ फेरि हामी बाटो गएर एन्ड टाइम यही दिन आउँछ यहाँ आउँछ यहाँ आउँछ भनिरहेको छ। ऊ इजरायलमा त्यो भयो अरे, त्यहाँ रातो जुन निक्ल्यो अरे, त्यहाँ रातो बाछा जन्मियो अरे। यीशुले क्लियरली भन्नुभएको छ त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गदूतले नै न पुत्रले नै। हेर्नुहोस् त सो हामी किन बाटो भएको हु आर वी। मर्कुस 13:32 पनि भन्छ तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न स्वर्गदूतले न पुत्रले। सबमिसन मात्र हेर्नुहोस् त सम्बन्धमा, त्यही कारणले गर्दाखेरि नि रियल अधीनता हुन्छ। 6 सुन्नुहोस् रिलेसनसिप रुल बाई अगापे लभ, सम्बन्धमा चाहिँ परमेश्वरको प्रेमले नेतृत्व गरेको सम्बन्ध। ग्रिक भाषामा 4 किसिमको पाउनुहुन्छ तपाईँले प्रेम। एउटा इरोस, त्यो चाहिँ रोमान्टिक लभ जो केटाकेटीमा हुन्छ, पति पत्नीमा हुन्छ। अनि यो प्रेमले मात्र हामी फिजिकली एट्र्याक्ट हुन्छ, हामी शरीरमा सहवास गर्न खोजिरहेको हुन्छ, तर यो पनि शक्तिशाली छैन। यदि यो रोमान्टिक लभ यति शक्तिशाली भएको भने आज बाबामा किन छोडपत्र भएको, माया किन टुटेको। अर्को स्वर्गे, यो चाहिँ फेरि परिवारको प्रेम हो, बाबुआमा दाजुभाइ दिदी बहिनीको बिचमा हो। अनि पारिवारिक प्रेम पनि त्यति स्ट्रङ छैन, किनभने हामी देख्छौँ परिवारमा पनि विभाजन भएको, दाजुभाइमा कोल्ड वार हुन्छ, दिदी बहिनीमा कोल्ड वार हुन्छ। अर्को प्रेम छ फिलिया भन्छ, अनि यो चाहिँ फेरि इमोसनल साथीभाइको बिचमा प्रेम हो। हाम्रो साथीहरू कति थियो सानोमा, कलेज पढ्दा स्कुल पढ्दाखेरि खोइ उनीहरू त्यो पनि छैन। तर अन्तमा जुन चाहिँ यो प्रेम छ नि, यौना 3:16 प्रेम, त्यो चाहिँ अगापे प्रेम हो। यदि तपाईँ रहिरहने सम्बन्धमा भर पर्न चाहनुहुन्छ भने नि यो दाजुभाइको प्रेम, यो पारिवारिक प्रेम, यो सेक्सुअल प्रेम, रोमान्टिक प्रेमले हामीलाई थाम्दैन। हामीलाई थाम्ने नि यो अगापे प्रेम हो, परमेश्वरको प्रेम। अनि त्यो चाहिँ यीशुको जुवा बोकेर पवित्र आत्माको नेतृत्वमा हिँडेर उहाँको चेला बनेर प्रार्थनाको सेवका र वचनको सेवकाईमा हिँडेर त मात्र यो प्रेम हामीमा बग्छ। 1 Corinthians 13:1-3 पाउनुहुन्छ मैले मानिसहरूको र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झै झै गर्ने झ्याली मात्र। कुन प्रेम? सबैमा के प्रेम त हुन्छ त, त्यो चाहिँ आगापे प्रेमको कुरा गरेको। मसँग अगमबानी बोल्ने शक्ति होला, सबै रहस्य सबै ज्ञान बुझ्न सक्छु होला, पहाडलाई हटाउने विश्वास ममा होला, तर प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए, मान्छेले सारा सम्पत्ति नै देखाउनुको लागि बाँड्दो रहेछ, र मेरो सारा शरीर जलाइदिए, शरीर जलाइदिए मान्छेले देखाउनुको लागि आफ्नो स्वार्थता पनि जलाउँदो रहेछ, तर मसँग प्रेम छैन भने मलाई केही लाभ हुँदैन। मैले यो मिडियामा सुनेको थिएँ घटना, इन्डियामा घटेको, बुढो बाउ प्यारालाइज हुँदो रहेछ, खुट्टा नचल्दो रहेछ, हात पनि त्यति नचल्दो रहेछ। अनि यहाँ मैले बुढेसकालमा पनि सेवा गर्दो रहेछ, ओछ्यानमै खाना दिने, ओछ्यानमै पिउनु दिने। अनि 2 छोराहरू थियो अमेरिकामा, बुढो भइसकेको थियो। एक दिन आमा खाना लिएर आउँदाखेरि ल्याउँदा ल्याउँदा डङ्गै बाटोमा लडेर कि लडेर ऊ बिहोस भयो अरे, सायद उसलाई स्ट्रोक भएको होला हाई प्रेसरको। अनि उठ्दै नउठेको अरे कि, अनि बाउलाई घिस्रेर घिस्रेर आमाको लासमा पुग्नु पनि कति घन्टा लाग्यो अरे, कति कोसिस र कति पीडा दर्द, नाक त्यो अवस्थामा हात खुट्टा घिसाएर आमा कहाँ पुग्यो अरे, आमा मरिरहेको। त्यत्तिकै सुन्नुहोस् त्यो बुढाबुढी मरेछ कि, वरिपरिको छिमेकीले थाहा पाएछ यिनीहरू त गएछ भनेर, हतार हतार फोन गरेछ 2 छोराहरू जो अमेरिकामा छ,
आउनुहोस् तपाईँको बुवा र आमा यस्तो भयो भन्दाखेरि ए जलाइदिनुहोस् हामी आउँदैन. यो काल्पनिक कथा होइन, यो भएको कथा हो, इन्डियामा घटेको. त्यही कारण प्रभु यीशुले एकचोटि भन्नुहुन्छ जगतै सारा हात पारेर तैँले प्राण गुमाइस् भने तेरो के फाइदा भने. सो मसँग यति धन छ, मसँग यति छ, प्लिज हामी राज्यमा भएको कारणले गर्दाखेरि गर्व चाहिँ नगरौँ होला. तर हामी पिता पुत्र पवित्र आत्माको सम्बन्धमा हामी छौँ, त्यस्तै हामी मायामा बस्छौँ, परमेश्वरको प्रेममा, भने त्यसमा चाहिँ गर्व गर्नु. याद गर हामी सबैजना कोही यहाँ अमर छैन, सबै बुढो हुन्छौँ. हामी जहिले 30 वर्षको छ अब 10 वर्षपछि तपाईँ 40 लाग्छ, जो 40 वर्ष अब 10 वर्ष तपाईँ 50 लाग्नुहुन्छ, जो तपाईँ 50 हुनुहुन्छ आफ्नो 10 वर्ष तपाईँ 60 लाग्नुहुन्छ. जन्मिन्न पनि कसैको बलमा जन्मियो, मर्दा पनि हामी कसैको बलमा मात्रै मर्छ हामी. त्यही कारणले गर्दा नम्रतामा जिउनु राम्रो हो. फेरि नम्रतामा जिउनु भन्दा फेरि अल्छे भएर होइन, हाम्रो जिम्मेवारी गरौँ, उहाँले दिएको अनुग्रहमा शिखरसम्म जाउँ. हामी नम्बर वान बनाऊ. 7 The absolute model of relationship is Trinity. मेरो लागि सम्बन्धको बेस्ट नमुना ना फल्ना अमेरिकाको जोडी, ना बलिउडको शाहरुख खान र शाहरुख खानको पत्नी. मेरो लागि सबैभन्दा बेस्ट मोडलै सम्बन्धको नि पिता पुत्र पवित्र आत्मा. यो सम्बन्ध चाहिँ पवित्र आत्माको फलले भरेको सम्बन्ध हुन्छ. पहिलो कोरिन्थी 13:4-7 पाउँछ प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, सेखी गर्दैन. एकजना परमेश्वरको छोरा छ, उहाँ बिलियनर हो, तर उहाँले कस्तो सानो काम पनि गरिरहेको हुन्छ, झोला बोक्ने काम पनि गरिरहेको हुन्छ. उसमा पवित्र आत्माको फल छ. प्रेम हट्टी हुँदैन, न ढिट हुन्छ, प्रेमले आफ्नै कुरा जिद्दी गर्दैन, झगडालु हुँदैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन. आज पति पत्नीमा सम्बन्ध किन बिग्रेको, तिमीले 6 महिना अगाडि पनि गरेको थियो, 2 साल अगाडि पनि गरेको थियो, 10 साल अगाडि पनि गरेको थियो, 15 साल कोट्याएको कोट्याएको गर्छ कि. तर पवित्र आत्माको फलले भरेको सम्बन्ध नि आइम सरी भन्दाखेरि बस भयो. फेरि हिजोको कुरा अहिले निकालेको भुल भनिहाल्छ. प्रेम खराबीमा प्रसन्न हुँदैन, ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, अनि सबै कुरामा स्थिर रहन्छ. यो प्रेम चाहिँ रोमान्टिक प्रेम होइन, यो प्रेम चाहिँ नि दाजुभाइको प्रेम पनि होइन, यो प्रेम चाहिँ साथीको प्रेम पनि होइन, यो प्रेम चाहिँ अगापे प्रेम हो, परमेश्वरबाट आउने प्रेम. अनि अर्को कुरा पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ. पवित्र आत्माको फल हाम्रो लागि लक्ष्य हुनुपर्छ. हामी सबैको लक्ष्य छैन, कसैको व्यापार खोल्ने लक्ष्य, कसैको व्यापार खोलिसकेकोलाई अझै बढाउने लक्ष्य, कसैको विवाह गर्ने लक्ष्य, कसैको पढ्ने लक्ष्य, कसैको त्यो देशमा जाने लक्ष्य. हाम्रो सबैभन्दा उत्तम लक्ष्य चाहिँ पवित्र आत्माको फल फलाउने लक्ष्य पनि हुनुपर्छ. एकजनाले भन्नुभएको, अहिले हाम्रो समाज यस्तो भएको छ अरे नि, म इन्जिनियर बन्नु चाहन्छु, म डक्टर बन्नु चाहन्छु, म त्यहाँ पढ्नु चाहन्छु, म बिजनेसम्यान बन्नु चाहन्छु भन्छ अरे कि, तर म राम्रो मानव बन्नु चाहन्छु कसले भन्दैन अरे. तपाईँलाई के लाग्छ, प्रभु यीशुले यत्रो दाम चुकाउनु भयो, रगत बगाउनु भयो, पवित्र आत्मा दिनुभयो, धर्मी बनाउनु भयो, सामाजिक काम गर्नुको लागि मात्र जस्तो लाग्छ तपाईँलाई, धोकामा नपर्नुहोस् कोही. यीशु ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ ती व्यक्तिहरूलाई जसले अचम्मको काम गर्नुभएको छ, मैले तपाईँको नाममा अगमबानी बोलेँ, मैले तपाईँको नाममा अचम्मको काम गरेँ, मैले तपाईँको नाममा भूत खेदाएँ. प्रभु यीशुले भन्नुहुन्छ म तिमीलाई चिन्दिनँ. वाइ? सम्बन्ध भन्नुहुने व्यक्तिलाई हामी चिन्नु हुने. अनि यसै कारणले गर्दा हाम्रो ड्रिम छ आइजिएमा चाहिँ पिता पुत्र पवित्र आत्मा जस्तो सम्बन्धमा हामी बढाउँ. अनि ताली बजाउँदै प्रभु यीशुलाई